भारतबाट आएका गुरु बागेश्वरसँगको सार्वजनिक भेटका रूपमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा स्पष्टीकरण। काठमाडौँ महानगरपालिकाले कक्षा 6 देखि 10 सम्मका विद्यार्थीलाई भदौबाट दिवा खाजाको व्यवस्था गर्ने। सुन तस्करीको छानबिनमा उच्च स्तरीय संयन्त्र बन्न सक्ने राजेन्द्र लिङदेलको संकेत। विमल घरती मगरले गरे प्रेमिकासँग विवाह। भदौ 15 देखि काठमाडौँ कलिङ महोत्सव, मनिषा कोइराला र दिव्या दत्त पनि सहभागी हुने। कागवे निवासीको पुनर्स्थापनाका लागि ठिनी गाउँबाट 5 लाख रुपियाँ सहयोग। स्याङ्जाको भिरकोटमा आमालाई कुखुरा, बच्चालाई न्यानो कपडा प्रदान। अनुदानको मल बिक्री गर्नेलाई 2 लाख रुपियाँ जरिवाना। कञ्चनपुरमा छात्रालाई अभद्र व्यवहार गरेको आरोपमा विद्यालयका लेखापाल पक्राउ। सुशासनको अभियान सबै स्थानीय तहमा चलाउनु पर्ने संचार मन्त्री रेखा शर्माको भनाई। नवलपरासीमा सुरु भयो सर्प महोत्सव, सर्पलाई किसानको साथी पनि भन्ने दाबी। संसद अवरोधमा सरकार र प्रतिपक्ष दुवै दोषी रहेको काङ्ग्रेस सांसद शेखर कोइरालाको भनाई। शिक्षामा दलित महिलालाई पहुँच पुर्याउन सासूको इच्छा, बुहारीलाई शिक्षा कार्यक्रम सञ्चालन गरिँदै। नवजात शिशुको आँखा पाकेमा के गर्ने, सोबारे सम्पूर्ण जानकारी। स्पेन बन्यो महिला विश्वकप फुटबलको नयाँ विजेता। काठमाडौँ महानगर विरुद्ध नारा, सहर सबैका लागि कि धनीका लागि मात्रै प्रश्न। कागबेनीमा बाढीमा पुरिएको 1.5 करोड रुपियाँ भेटियो। सर्वदलीय बैठक बिना निष्कर्ष सकियो। प्रतिनिधि सभाको बैठक मंगलबार 3 बजेसम्मका लागि स्थगित। अस्पतालबाट नै जन्मने बित्तिकै शिशु गायब, डाक्टर सहित 2 जना पक्राउ। माधव बाबुरामलाई उन्मुक्ति दिएपछि रवि लामी छानेको आशंका, गृहमन्त्री ठुलै गडबड त छैन। चोरी पैठारी नियन्त्रणमा सरकार प्रतिबद्ध रहेको उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। हाई प्रोफाइललाई नछुनेतर्फ सरकार लागेको प्रधानमन्त्रीसँगको बैठकमा एमालेको दाबी। उत्पादन घटेपछि भारतले प्याज निर्यातमा 40% कर लगायो। नेपालमा पनि मूल्य बढ्ने। यस वर्ष भदौमै पाक्न थाले स्याङ्जाका सुन्तला। 2 दिनसम्म देशभर झरी पर्ने सम्भावना रहेको मौसमविदको भनाई। ऋषि धमलाको बचाउमा सासू आक्रोशित हुँदै शर्मिला ऐवालाई गाली। रोजगारीका लागि ओमान भनेर लगिएकी झापाकी कमला मुर्मू इराकमा 3 वर्षदेखि बन्धक, सहयोगका लागि आमाको अपिल। 60 किलो सुन प्रकरणमा पक्राउ गरिएका 4 चिनियासँग नेपाली नागरिकता भेटियो। राजनीतिक गतिविधि छाडेर विप्लवका नेताहरू धान गोड्न व्यस्त। बाढीले क्षति पुर्याएको कागबेनीमा पुनर्निर्माण सुरु। साउमा जग्गाको कारोबार बढेसँगै सरकारको राजस्व वृद्धि। ठूला काण्डहरू शीर्ष नेताहरूकै कारण सामसुम पार्न खोजिएको भन्दै गगन थापाको आपत्ति। रुसी अन्तरिक्ष यान चन्द्रमामा दुर्घटना र यात्रुवाहक बसमा आगो लाग्दा पाकिस्तानमा 20 जनाको निधन, 15 जना घाइते। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 4 गते सोमबार। आज नाग पञ्चमी, श्रावण शुक्ल पञ्चमी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आज हामीले स्वास्थ्यसँग सम्बन्धित जानकारीमा नवजात शिशुको आँखा पाकेमा के गर्न सकिन्छ भन्ने बारेमा जानकारी लिएर आएका छौँ। अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सुझाव दिन सक्नुहुनेछ तल कमेन्ट बक्समा। आउनुहोस् दर्शक महानुभावहरू, समाचार सुरु गरौँ। शास्त्रीसँगको भेटबारेमा गृहमन्त्रीको प्रष्टीकरण शीर्षकमा रहेको यो जानकारीबाट। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भारतबाट आएका गुरु बागेश्वरसँगको भेटबारेमा सार्वजनिक रूपमा नै प्रष्टीकरण दिनुभएको छ। उहाँले स्वामी आनन्द अरुणको प्रस्तावमा आफू भेट्न गएको बताउनु भएको छ। सर्वदलीय बैठकपछि आइतबार पत्रकारलाई प्रतिक्रिया दिने क्रममा श्रेष्ठले सो प्रष्टीकरण दिनुभएको हो। उहाँले धर्म र ईश्वरमा आफ्नो विश्वास नरहे पनि आध्यात्ममा भने रुचि रहेको बताउनु भएको छ। बागेश्वरले काठमाडौँ आउन साथ नेपाल भारतको अभिन्न अङ्ग हो भनिदिएको अभिव्यक्ति बारेमा पनि गृहमन्त्रीलाई सोधिएको थियो। उहाँले त्यसको जवाफमा मैले हेर्न पाएको छैन, तर नेपाल एउटा सार्वभौम राष्ट्र हो, यसमा कुनै पनि सन्देह छैन। मैले सुने अनुसार सुरुमा उहाँले झुन्डिएर एउटा वाक्य बोल्नुभयो र मैले सुने अनुसार उहाँले सुरुमा झुकिएर एउटा वाक्य बोल्नुभयो र त्यसपछि सच्याउनु भयो भन्ने छ उहाँको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई यही भदौदेखि दिवा खाजाको व्यवस्था गर्ने भएको छ। गत वर्ष कक्षा 8 सम्म दिँदै आएको खाजा महानगरले यस वर्ष 10 कक्षासम्मका विद्यार्थीलाई दिने व्यवस्था गरेको महानगरपालिका शिक्षा विभागका प्रमुख अधिकारी सीताराम कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार संघीय सरकारले कक्षा 6 सम्म प्रति विद्यार्थी 15 दिँदै आएकोमा अहिले महानगरले गत वर्षबाट नै 10 रुपियाँ थपेर 25 रुपियाँ बनाएको छ। सामुदायिक विद्यालयमा प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीका लागि सरकारले दिँदै आएको 15 मा महानगरले 15 थप गरी 30 पुर्याएको कोइरालाको भनाइ छ। भदौदेखि कक्षा 6 देखि 10 सम्मका लागि नै दिवा खाजाको व्यवस्थापन गर्न लागेको महानगर अन्तर्गत शिक्षा विभागले विद्यालयलाई पत्रचार पनि गरेको जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री राजेन्द्र प्रसाद लिङदेलले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान प्रभावित नहुने गरी समाधान खोज्न सत्तापक्ष सकारात्मक भएको बताउनु भएको छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको राष्ट्रिय मान्यता प्राप्त दलका नेताहरूसँगको छलफलपछि लिङदेलले सरकार र प्रतिपक्षबीच छलफल सकारात्मक भएको बताउनु भयो। सोमबार पुनः सर्वदलीय बैठक बस्ने र संसद अवरोध गर्ने विषयमा पनि निष्कर्ष निस्कने उहाँको भनाइ छ। सरकारी पक्ष पनि लचिलो हुने र प्रमुख प्रतिपक्ष पनि लचिलो भएर जाने कुरामा सहमति नजिक पुगेको भन्दै अनुसन्धान प्रभावित नहुने गरी उच्चस्तरीय संयन्त्र बन्न सक्ने लिङदेलको भनाइरहेको छ। उहाँले भन्नुभयो संसद अवरोध हटाउने सम्बन्धमा प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भएको हो। छलफल सहमतिको नजिक पुगेको छ। फेरि बैठक बस्छ र संसदको अवरोध अन्त्यका लागि निष्कर्ष निस्कन्छ। बीचको बाटो निकाल्ने भनिएको छ। सरकार र प्रमुख प्रतिपक्ष लचिलो भएको छ। अहिले भइरहेको अनुसन्धान पनि प्रभावित नगर्ने र प्रतिपक्षको मागलाई पनि सम्बोधन गरेर जाने बाटो हुन सक्छ। बैठकपछि बोल्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सदन सुचारू गर्ने बारेमा सकारात्मक छलफल भएको बताउनु भएको थियो। राष्ट्रिय फुटबल टोलीका सदस्य विमल घरती मगरले विवाह गरेका छन्। उनले लामो समयदेखि प्रेम सम्बन्धमा रहेकी प्रेमिका लीना प्रधानसँग काठमाडौँको भद्रकालीमा मन्दिरमा गएर विवाह गरेका हुन्। स्रोतका अनुसार राष्ट्रिय टोलीको बन्द प्रशिक्षणबाट शुक्रबार उनी बाहिर निस्केका थिए। उनले विवाह बारेमा भने साथीलाई समेत खबर गरेका थिएनन्। विमल हालसालै मात्र एफसी कप छनौट खेलेर भारतबाट फर्केका हुन्। एन्फा एकाडेमीका उत्पादन उनी एक समय चोटग्रस्त रहेका थिए। विमल र लीना 5 वर्षदेखि प्रेम सम्बन्धमा थिए। विमल मालदिव्समा फुटबल खेल्न जाँदा पहिलो पटक लीनासँग उनको भेट भएको थियो। लीना हाल युएईमा वैदेशिक रोजगारीमा छिन्। छुट्टीमा नेपाल आएकी लीना 2-3 दिनमा नै युएई फर्कने तयारीमा छिन्। विमलले दुवै पक्षका परिवारको उपस्थितिमा विवाह गरेको बताएका छन्। काठमाडौँ कलिङ साहित्य महोत्सवको दोस्रो संस्करण घोषणा भएको छ। गत वर्षदेखि आरम्भ भएको यो महोत्सव भदौ 15 देखि 17 गतेसम्म काठमाडौँमा आयोजना हुनेछ। नेपाल, भारत, भुटान, बङ्गलादेश र श्रीलङ्काका साहित्यकारहरूको जमघट हुने यो अन्तर्राष्ट्रिय महोत्सवलाई एसएसबी प्रज्ञा प्रतिष्ठान नेपाल र कलिङ लिटरेरी फेस्टिभल केएलएफ भारतले संयुक्त रूपमा आयोजना गर्दैछन्। आयोजकद्वारा जारी प्रेस विज्ञप्तिमा महोत्सवमा विभिन्न देशका 300 बढी लेखकहरूको सहभागिता रहने जनाइएको छ। महोत्सवमा दक्षिण एसियाका कला, साहित्य, संगीत, सिनेमा, नृत्य, कविता, पत्रकारिता, पर्यटन, राजनीतिक लगायतका समसामयिक विषयवस्तुमा प्रस्तुत गर्ने र काम गर्ने चर्चा परिचर्चा चलेको छ। महोत्सवमा भारतबाट पद्मश्री पुरस्कार विजेता हलधर नाग, पद्मश्री सुदर्शन पटनायक, पद्मश्री नीला माधव पाण्डा, पद्मश्री अरुणा मेहन्ती जस्ता दिग्गज सहभागी हुनेछन्। अभिनेत्री तथा लेखिका दिव्या दत्त, दीप्ति नवल, हर हर शम्भुको फेम गायिका अभिलिप्सा पाण्डा पनि सहभागी हुने जनाइएको छ। अभिनेत्री मनिषा कोइराला पनि महोत्सवमा सहभागी हुने जनाइएको छ। मोस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा गत साउन 8 गते आएको बाढीबाट पीडित भएकालाई मोस्ताङकै ठिनी गाउँ समाजले आर्थिक सहयोग गरेको छ। बाढीबाट 42 वटा घर पूर्ण रूपमा तथा आंशिक रूपमा क्षति भएको र पशुगोठ लगायतका भौतिक संरचना भत्किँदा बाढी पीडित समस्यामा परेका छन्। कागखोलामा आएको बाढी कालीगण्डकी नदीमा मिसिँदा उर्लिएर आएको नदीको बारेमा थाहा पाएर समयमा नै सुरक्षित स्थानमा सार्न भ्याएकाले मानवीय क्षति नभए पनि कागबेनीमा करोडौंको क्षति भएको छ। बाढी पीडितहरूको दुःखमा मलम लगाउनका लागि कतिपय मुस्ताङवासी कागबेनी पुगेर जनश्रमदान गरेका छन्। सोही क्रममा घरपोजङ गाउँपालिका 5 पर्ने ठिनी गाउँका बासिन्दाले 5,12,115 रुपियाँ सहयोग गरेको जनाइएको छ।
भिरकोट नगरपालिका 8ले सुत्केरी आमालाई लोकल कुखुराको भाले र बच्चालाई न्यानो कपडा दिन थालेको छ। ओडाको सुत्केरीहरूलाई पोषण र परामर्श सेवा कार्यक्रम अन्तर्गत ओडाका जनप्रतिनिधि, ओडा सचिव, स्वास्थ्य चौकीका प्रमुख र अनमी आमा समूहका प्रतिनिधि सुत्केरी आमाको घरमै पुगेर सो सामग्री दिन थालिएको हो। ओडाले सुत्केरी आमाहरू सावित्री सुनवार र माझ खर्ककी कुसुम खनालाई कुखुराको भाले र अन्य पोषण सामग्री दिएर कार्यक्रमको शुभारम्भ गरेको हो। ओडा अध्यक्ष नन्दलाल खनालले घरमै पुगेर स्वास्थ्य कर्मीले आमा र बच्चाको स्वास्थ्य अवस्था बारेमा जानकारी लिई आवश्यक स्वास्थ्य सेवा र परामर्श दिने र जनप्रतिनिधिले सुख दुःख र अन्य समस्याका बारेमा पनि परामर्श दिएको बताउनुभयो। उहाँले सुत्केरी पोषण र परामर्श सेवा कार्यक्रम कार्यान्वयन गर्नका लागि ओडाले 1 लाख रुपियाँ बजेट छुट्याएको बताउनुभयो। कार्यक्रममा सँगै खटिने ओडा सचिवले पनि जन्म दर्ताका लागि आवश्यक पर्ने कागजात जुटाउन र जन्म दर्ता गर्ने गरेको खनालको भनाइरहेको छ। सरकारले किसानलाई अनुदान दिएको रासायनिक मल बिना अनुमति बिक्री गरेको पाइएपछि जिल्ला प्रशासन कार्यालय इलामले सदरमुकाममा रहेको एउटा पसललाई 2 लाख रुपियाँ जरिवाना गरेको छ। सदरमुकाम स्थित इलाम नगरपालिका 7 मा सञ्चालित मादुर्गा एग्रिकल्चर एन्ड सप्लायर्सलाई उपभोक्ता हित संरक्षण ऐन 2075 को दफा 38 को खण्ड ग बमोजिम कसुर गरेको ठहर गर्दै जरिवाना गरिएको इलामका सहायक प्रमुख जिल्लाधिकारी ध्रुवप्रसाद कोइरालाले बताउनुभयो। कोइरालाले उक्त पसल सञ्चालकलाई आजको मितिबाट नै 7 दिनभित्र बैंकमा जरिवाना बापतको रकम जम्मा गरी भाउचरको प्रतिलिपि जिल्ला प्रशासन कार्यालयमा बुझाउन आदेश दिएको बताउनुभयो। कोइरालाका अनुसार सो पसलबाट 14 बोरा युरिया, 26 बोरा डिएपी र 2 बोरा पोटास बरामद गरिएको छ। कञ्चनपुरमा छात्रालाई अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले एक विद्यालयका लेखापाललाई पक्राउ गरेको छ। भीमदत्त नगरपालिका 10 को सिद्धनाथ माध्यमिक विद्यालयका लेखापाल वीरेन्द्र प्रसाद जोशीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक एसपी प्रकाश डागीले जोशीले विद्यालयमा अध्ययनरत 15 वर्षीय बालिकामाथि अभद्र व्यवहार गरेको आरोपमा पक्राउ गरेको जानकारी दिनुभयो। लेखापालले छात्रालाई अभद्र व्यवहार गरेको भन्दा आइतबार विद्यार्थीहरूले विद्यालयमा प्रदर्शन गरेका थिए। उनीहरूले जोशीलाई कडा कारबाहीको माग गरेका छन्। जोशीलाई पक्राउ गरिए पनि पीडित पक्षले अहिलेसम्म किटानी जारी भने दर्ता गराएको छैन। घटनाबारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्माले सुशासनको अभियान सबै स्थानीय तहमा सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। स्थानीय तहदेखि हरेक सेवा प्रवाह गर्ने निकायको कामले नै नागरिकहरूमा सरकारप्रतिको धारणा निर्माण गर्ने हुनाले पनि सबै तह र निकायहरूको सामूहिक प्रयास आवश्यक हुने औल्याउनु भयो। प्युठानको प्युठान नगरपालिकाले आयोजना गरेको अन्तर्क्रियालाई सम्बोधन गर्नुहुँदै उहाँले जनताको दैनिकी सेवा प्रवाहको मुख्य निकासा स्थानीय तह भएकाले सबै स्थानीय तहमा सुशासन अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको हो। स्थानीय तहको सेवाले नागरिकमा सरकारप्रतिको धारणा निर्माण हुने हुनाले पनि सबै तह र निकायको सामूहिक प्रयास आवश्यक रहेको उहाँले स्पष्ट पार्नुभयो। नेपालमै पहिलोपटक नवलपुर सदरमुकाम काउसतीमा नेपाल सर्प महोत्सव सुरु भएको छ। नागपञ्चमीको अवसर पारेर सर्प महोत्सव आयोजना गरिएको हो। नेपाल टेक्नोलोजी संघको आयोजना तथा जिल्ला डिभिजन वन कार्यालय नवलपुर र मध्यपुर बहुमुखी क्याम्पसको आयोजनामा आइतबारबाट सुरु भएको महोत्सवमा 2 दिनसम्म चल्ने बताइएको छ। सर्पका बारेमा जनमानसमा धेरै किसिमको भ्रम रहेको र कतिपय अवस्थामा सर्प र सर्पको टोकाइ बारेमा सामान्य ज्ञान पनि नहुँदा धेरैले ज्यान गुमाउनु परेकाले यसबारे जानकारी दिने उद्देश्यले महोत्सवको आयोजना गरिएको सर्प संरक्षण कर्मी एवं नेपाल सर्प महोत्सव मूल आयोजक समिति निर्देशक कमलदेव कोटाले जानकारी दिनुभएको हो। महोत्सवमा सर्प, सर्पदंश र सर्प संरक्षणका बारेमा जानकारी दिन विभिन्न स्टल राखिएको छ। नेपालमा कति प्रकारका सर्प छन्, कति विषालु हुन् भन्ने बारेमा छुट्याउने र सर्पको टोकी हाले के गर्ने के नगर्ने भन्ने बारेमा पनि जानकारी दिने देवकोटाको भनाइ छ। महोत्सवमा जीवित सर्पको प्रदर्शनी गरिएको थियो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता शेखर कोइरालाले संसद बैठक चल्न नदिन सरकार र प्रतिपक्षीय दुवै दोषी रहेको बताउनु भएको छ। आइतबार संघीय संसद भवनमा परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा जवाब दिने क्रममा उहाँले संसद तत्कालका लागि सुचारू गराउनका लागि संयोजनकारी भूमिका निर्वाह गर्न सरकारसँग आग्रह समेत गर्नुभएको हो। देश र जनताको कुरा भएकाले पनि संसद बैठक छिटोभन्दा छिटो सुचारू गर्नुपर्ने नेता कोइरालाको भनाइ थियो। उहाँले संसदीय व्यवस्थामा प्रतिपक्षले सरकारलाई गाली गर्ने र सरकारले प्रतिपक्षको काम गर्न दिएन भन्ने बारेमा पनि कुरा गर्नु स्वाभाविक भए पनि संसद बैठक भने सुचारू गर्नुपर्ने बताउनु भएको छ। नेता कोइरालाले भन्नुभयो, संसद छिटोभन्दा छिटो चल्नुपर्छ। अब बैठक मंगलबारको लागि बोलाइएको छ। हेरौं के गर्नुहुन्छ। यो एमाले माओवादी र कांग्रेसको कुरो होइन, यो नेसनलको कुरा हो, देशको कुरा हो, राष्ट्रको कुरा हो। संसद चल्नुपर्छ। म एउटा सांसद हो, नेपाली कांग्रेसको उहाँको भनाइ छ।
सिन्धुलीको 3 पाटा गाउँपालिकाले उच्च शिक्षामा दलित महिलाको पहुँच पुर्याउनका लागि सासूको इच्छा बुहारीलाई शिक्षा कार्यक्रम ल्याएको छ। गाउँपालिकाले आइतबार सूचना जारी गर्दै गाउँपालिकाले 3 पाटन गाउँपालिकाभित्र रहेका 3वटा सरकारी तथा सामुदायिक क्याम्पसमा स्नातक वा सोभन्दा माथिल्लो तह अध्ययन गरिरहेका र गर्न चाहने दलित महिला छोराछोरी तथा बुहारीलाई क्याम्पस भर्ना तथा मासिक शुल्क गाउँपालिकाले बेहोर्ने जनाएको छ। पालिकाले बुहारी भए सासू र छोरी भए आमाले भर्ना गराउनु पर्ने, आमा अथवा सासू नभए परिवारका अन्य एकले सहगोलभित्र रहेर महिला नातेदारले छोरी वा बुहारी भर्ना गराउनु पर्ने सूचनामा उल्लेख गरेको छ। यो बमोजिम अभिभावक समेत नभए सम्बन्धित ओडाको महिला ओडा सदस्यले भर्ना गर्न लगाउनु पर्ने र क्याम्पसले सोही अनुसार भर्ना गरिदिने व्यवस्था गरेको छ। भर्ना हुँदा बखतको फोटो अनिवार्य खिच्नुपर्ने पनि पालिकाले उल्लेख गरेको छ। नवजात शिशुलाई धेरै सताउने रोग मध्येको आँखा पाक्ने समस्या एक हो। उनीहरूलाई कुनै न कुनै समयमा आँखा पाक्ने समस्याले सताउँदै आएको छ। त्यसमाथि पनि अहिले प्रकोप जसरी बढिरहेको आँखा पाक्ने समस्याले नवजात शिशु प्रभावित बनेका छन्। यस्तोमा शिशुलाई आँखामा हुने संक्रमणबाट जोगाउन अभिभावकले विशेष ध्यान दिनुपर्छ। बाह्य जीवाणु र भाइरसको सम्पर्कमा आएपछि नवजात शिशुको आँखामा संक्रमण हुन सक्छ। शिशु तथा बालबालिकाहरूमा प्रतिरोधात्मक क्षमता कमजोर हुने हुँदा छिटो संक्रमण हुने सम्भावना उच्च हुन्छ, जसका कारण अभिभावकलाई आँखा पाक्ने समस्या छ भने शिशुमा पनि सर्ने सम्भावना तादिक रहन्छ। विशेष गरी गर्भवती आमाबाट सर्ने सम्भावना बढी हुन्छ। साथै संक्रमित आमाले आँखामा छोएमा प्रसुतिका कक्षमा शिशुको आँखामा चोटपटकका लागिमा पनि शिशुमा यस्तो समस्या देखिन्छ। आँखा रातो हुने, चिप्राउने, आँखाबाट आँसु बग्ने, आँखा सुनिने, पटक पटक आँखा चिम्लेर हात लगिरहने, आँखा बिजाएर रुने जस्ता लक्षण देख्न सकिन्छ। रोकथामका लागि आँखा पाक्ने बित्तिकै अस्पताल लैजानुपर्छ। चिकित्सकहरूले आँखाको अवस्था हेरेर औषधि उपचार दिन सक्छन्। नवजात शिशु होस् या बालकहरू चिकित्सकको सल्लाह अनुसार औषधि पटक पटक हाल्नुपर्छ। तर जथाभावी वयस्कहरूलाई हाल्ने औषधि भने नवजात शिशुको आँखामा हाल्नु हुँदैन। औषधि हालेपछि आफ्नो हात पनि साबुन पानीले धुनुपर्छ। आँखामा जति पटक छोइन्छ त्यति पटक सफा गर्नुपर्छ। अहिले देखिएको संक्रमण मन्द किसिमको भएकाले पनि एक सातामा ठिक हुन्छ। जटिलता भने आँखा पाक्ने समस्या हुँदा हेरचाह भएन भने नवजात शिशुको आँखाको नानीमा असर गर्न सक्छ। आँखाको नानीलाई असर गरेमा दृष्टि धमिलो हुन सक्छ। यदि आँखाको नानीलाई असर गरेको छ भने 3 महिनाको समयमा निको हुन सक्छ। यसको लागि भने व्यक्तिगत सरसफाइमा ध्यान दिनु आवश्यक छ। जोगिनको लागि आँसुको माध्यमबाट पनि सर्ने हुँदाले रुमाल अरूलाई प्रयोग गर्न नदिँदा राम्रो हुन्छ। भिडभाड भएको ठाउँमा बच्चाहरूलाई नलैजाने डाक्टरहरूको सुझाव रहेको छ। पौष्टिक आहार पर्याप्त मात्रामा दिने ताकि रोगसँग लड्ने क्षमता बढोस्। यसबाहेक समय समयमा डाक्टरको जाँच गराउनेमा बालबालिकामा हुने आँखाको संक्रमणको जोखिम कम गर्न मद्दत मिल्छ। इङ्ल्यान्डलाई 1-0 गोलले पराजित गर्दै स्पेन महिला विश्वकपको नयाँ विजेता बनेको छ। अस्ट्रेलियामा आइतबार भएको खेलमा स्पेनकी कप्तान ओल्गा कार्मोना गार्सियाले निर्णायक गोल गरेकी हुन्। 29औं मिनेटमा कप्तान समेत रहेकी गार्सियाले गरेको गोलमा स्पेन विश्व विजेता बनेको हो। दोस्रो हाफमा स्पेनले पेनाल्टीको मौका पाए पनि अग्रता दोब्बरको मौका भने सदुपयोग गर्न सकेन। 70औं मिनेटमा जेनिफर हार्मोसोले प्राप्त पेनाल्टी सदुपयोग गर्न सकिनन्। महिला विश्वकप हालसम्म अमेरिकाले 4 पटक, जर्मनीले 2 पटक तथा जापान र नर्वेले 1-1 पटक जितेका छन्। काठमाडौँ महानगरपालिकाले सडक व्यापारीलाई विस्थापन गर्न खोजेको भन्दै व्यवसायीहरूले आन्दोलन गरेका छन्। सडक व्यापार गर्ने साना व्यवसायीहरूले महानगरपालिकाले आफूहरूलाई विस्थापित गर्न खोजेको भन्दै आइतबार काठमाडौँमा भेला भएर प्रदर्शन गरेका हुन्। महानगरले जबरजस्ती विस्थापन गर्न खोजेको भन्दै साइकल, ठेलागाडा, फुटपाथ व्यवसाय गर्ने व्यवसायीले आन्दोलन गरेका हुन्। व्यवसायीहरूको आन्दोलनमा सहभागी कानून व्यवसायी सुबिन मुल्मीले महानगरले सडक व्यापारीहरूलाई गरी खान नदिएको दावी गर्नुभयो। उहाँले सडक व्यापारीहरूलाई कानूनले रोकेको अवस्था नरहेको बताउँदै महानगरले गैर कानूनी रूपमा व्यवसायीहरूको सामान खोसेर लिलामी गरी पैसा कमाउने काम गरेको आरोप लगाउनुभयो। व्यवसायीहरूले सहर सबैका लागि कि धनीका लागि मात्रै गरी खान देऊ लगायतका नारा लगाएर आन्दोलन गरेका हुन्। मुस्ताङको कागवेनीमा बाढीले पुरेको 1.5 करोड रुपियाँ बढी रकम भेटिएको छ। आइतबार स्थानीय आवासीय सुरक्षाकर्मी र बैंकका कर्मचारीद्वारा भग्नावशेष उत्खनन गर्ने क्रममा उक्त रकम भेटिएको हो। बाढीले पुरिएको बैंकको भवन खोतल्दा प्रभु बैंकको 51,62,226 र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको पनि 1,05,32,964 फेला परेको जिल्ला प्रहरी कार्यालयका मुस्ताङ प्रहरी नायक उपरीक्षक रविन्द्र पौडेलले जानकारी दिनुभएको छ। बाढीले प्रभु बैंकको भवन नै बगाएको थियो भने नेपाल
इन्भेस्टमेन्ट मेगा बैंक भएको घर 2 तलासम्म बाढीसँगै आएको लेदोले भरिएको प्रहरी नायकको परीक्षक पौडेलको भनाइ छ। एक सातापछि आइतबार फेला परेको रकम सुरक्षित नै रहेको उहाँको भनाइरहेको छ। संघीय संसदमा देखा परेका गतिरोध लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाउनु भएको सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको छ। आइतबारको बैठकमा सरकार र विपक्षी दल दुवैले आफ्नो अडान नछाडेपछि कुनै पनि निष्कर्ष ननिस्किएको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार र सुरक्षा घेरा छलेर बाहिरिएको 60.5 किलो सुन राजस्व अनुसन्धान विभागले गएको साउन 3 गते सिनामङ्गलमा बरामद गरेको थियो। त्यही विषयमा उच्च स्तरीय छानबिन समिति गर्न माग गर्दै एमालेले सदन अवरोध गर्दै आएको छ। सरकार र सत्ता गठबन्धनमा आबद्ध रहेका दलले उच्च स्तरीय छानबिन समिति आवश्यक नभएको भन्दै सरकारी संरचना बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अवरोध गर्दै आएको छ। त्यही कारण महत्त्वपूर्ण विधेयक अगाडि बढ्न सकेको छैन। बैठकमा एमालेका अध्यक्ष केपी शर्मा ओली भने सहभागी हुनु भएन। विराटनगरको ग्रीन क्रस अस्पतालबाट नवजात शिशुलाई गायब गरेको आरोपमा प्रहरीले सोही अस्पतालमा कार्यरत डाक्टर र एक अर्का व्यक्तिलाई पक्राउ गरेको छ। नवजात शिशु गायब गरेको आरोपमा सोही अस्पतालमा कार्यरत प्रसुति रोग विशेषज्ञ डाक्टर तपेश्वर लाल कर्ण र भोजपुरको हतुवागढी गाउँपालिका 4 घर भएका 27 वर्षका गोविन्द राईलाई प्रहरीले पक्राउ गरेको हो। डाक्टर कर्ण कोशी अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट पनि हुन्। सरकारी सेवाबाट अवकाश पाइसकेका उनी दिपेश मेडिकल क्लिनिक सञ्चालन गर्छन् र ग्रीन क्रस अस्पतालमा पनि काम गर्छन्। अर्का व्यक्ति राई नै ती युवतीलाई अस्पताल लगेका थिए। अस्पतालबाट डिस्चार्ज भएपछि बच्चा अस्पतालमै रहेको भन्दै आमालाई मात्रै होटलमा लगेर राखेको र बच्चा लिएर आउँछु भनेर होटलबाट निस्केर बेपत्ता भएको आरोपमा प्रहरीले गत शुक्रबार पक्राउ गरेको हो। तीनै युवतीको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको र व्यक्ति बेपत्ता पारेको कसुरमा अदालतबाट म्याथअप गरेर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ललिता निवास जग्गा प्रकरणमा सीआईबीलाई निर्णयकर्ता सबैको बयान बिनाको अपुरो फाइल नबुझाउन ध्यानाकर्षण गराउनु भएको छ। सो प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री दयामाधव नेपाल र डाक्टर बाबुराम भट्टराई सहित निर्णय प्रक्रियामा सहभागी मन्त्रीहरूको बयान बिना नै सीआईबीले फाइल बुझाउने तयारी गरेको प्रति उहाँले यस्तो आग्रह गर्नुभएको हो। सभापति लामिछानेले फेसबुकमा लेख्नु भएको छ, सीआईबीले गैर कानुनी आदेश नमानोस् र नसुनोस्। ललिता निवास प्रकरणमा निर्णयकर्ता सबैको बयान नै बिनाको अधुरो अपुरो फाइल पेश नगरोस्। गृहमन्त्रीज्यू केही त गडबड छ, ठुलै गडबड छ। उहाँले सो प्रकरणमा ठुलै गडबड भएको गृहमन्त्रीप्रति आशंका व्यक्त गर्नुभएको छ। त्यसो त सत्ता गठबन्धनको बैठकले पनि ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूको बयान नलिने सहमति गरेको सोही अनुसार सीआईबीलाई सरकारले दबाब दिएको आरोप छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्सार नाकाबाट हुने चोरी र पैठारी तथा अवैध आयात नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अहिले मुलुकको अर्थतन्त्रको मुख्य समस्याका रूपमा रहेको अवैध व्यापार नियन्त्रणका लागि सरकारले अधिकतम प्रयास गरिरहेको उहाँले उल्लेख गर्नुभएको हो। गृह मन्त्रालयमा आइतबार बसेको कुखुरा तथा कुखुराजन्य वस्तुको गैर कानुनी ओसार पोसार नियन्त्रण सम्बन्धी बैठकमा उपप्रधानमन्त्री श्रेष्ठले विभिन्न वस्तुको अवैध व्यापारले नेपालका उद्योगी व्यवसायीहरू समस्यामा परेको मात्रै नभइकन सरकारले समेत ठूलो राजस्व गुमाइरहेको बताउनुभयो। भन्सार नाका र खुला सिमानाका कारण हुने चोरी पैठारी व्यवसायीको मात्रै समस्या होइन, यस्ता अवैध गतिविधिले पनि व्यवसायी त मारमा परेकै छन्, राष्ट्रले पनि राजस्व गुमाएको छ। उहाँले भन्नुभयो, मुलुक आत्मनिर्भर हुने वस्तुमा पनि बाहिरबाट चोरी पैठारी हुने देखिएको छ। राजस्व चुहावट नियन्त्रणका लागि सरकार प्रतिबद्ध छ। खुला सिमाना र भन्सार नाकाबाट हुने चोरी पैठारी नियन्त्रणका लागि प्रतिबद्ध भएर लाग्न सुरक्षा निकायलाई निर्देशन दिइसकेको उल्लेख गर्दै प्रधानमन्त्री श्रेष्ठले अवैध व्यापार नियन्त्रणका लागि प्रहरी प्रशासनका तर्फबाट सहयोग रहने प्रतिबद्धता जनाउनुभयो। प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले सोमबारको बैठकमा सुन प्रकरण उच्च स्तरीय छानबिन समिति गठन गर्नका लागि सरकार लचिलो हुने विश्वास व्यक्त गर्नुभएको छ। संसद अवरोध हटाउन प्रधानमन्त्रीले बोलाएको बैठकपछि एमाले प्रमुख सचेतक पदम गिरीले भन्नुभयो, सुन प्रकरणमा राजनैतिक दलको पनि संलग्नता भएको कुराहरू आइरहेको छ। यस्तोमा सीआईबीले अनुसन्धानका लागि बोलाउने स्थिति रहनेछ। यसमा मात्रै होइन, नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र हाई प्रोफाइलका मान्छेहरूलाई छानबिनमा नल्याउने, साना मान्छेहरूलाई ल्याएर
भएर कारबाही गर्यौं भन्ने ढङ्गबाट अगाडि बढेको छ। त्यसैले हामीले सरकारमा समितिको माग जोडदारका रूपमा राखेका छौं। उहाँले बैठकमा प्रधानमन्त्रीले CIBले गरेको अनुसन्धान प्रभावित हुन सक्ने भएकाले यो अनुसन्धान सकिएपछि समिति गठन गर्न सकिने धारणा राख्नु भएको बताउनुभयो। उहाँले आफ्नो कारणले संसद अवरोध नभएको दाबी गर्नुभयो। उहाँले अब बस्ने संसद बैठकमा आफूहरूले मात्रै नभएर अन्य दलका नेताहरूलाई पनि बोल्न दिनेसम्म लचक हुन सक्ने बताउनुभयो। समितिको पक्षमा सरकार सकारात्मक रहेको पनि बताउनुभयो। भारतले प्याज निर्यातमा 40% कर लगाएको छ। उत्पादन घटेकाले आन्तरिक बजारलाई स्थिर राख्न निर्यातमा 40% कर लगाएको वित्त मन्त्रालयलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतमा पछिल्लो हप्ता मात्रै खुद्रा बजारमा प्याजको भाव झण्डै 60% बढेर किलोको 50 भारसम्म पुगेको छ। यसलाई नियन्त्रण गर्नका लागि भारत सरकारले आउँदो डिसेम्बर अन्तिमसम्मका लागि निर्यातमा कर लगाएको हो। भारतले प्याज निर्यातमा पहिलोपटक कर लगाएको हो। विश्वमा सबैभन्दा धेरै प्याज निर्यात गर्ने देश भारतले गएको अप्रिल 1 देखि अगस्त 4 सम्म 9,75,000 टन प्याज निर्यात गरेको छ। यसअगाडि भारतीय प्याज अरू निर्यातकर्ताहरू देशहरू पाकिस्तान र चीन, इजिप्टको भन्दा सस्तो थियो। तर अब महँगो भएकाले निर्यात कम हुने र स्थानीय बजारमा पनि भाव बढ्नबाट रोकिने भारतीय सञ्चार माध्यमले जनाएको छ। भारतले प्याज निर्यातमा कर लगाउँदा नेपालमा पनि भाव बढ्ने व्यवसायीहरूले बताएका छन्। आइतबार कालीमाटी बजारमा भारतीय प्याज औसत किलोको 61 रुपियाँमा बिक्री भइरहेको छ। स्याङ्जामा भदौमै सुन्तला पाकेर बिक्रीका लागि तयारी गरिएको छ। पुतली बजार नगरपालिका 11 मायाटारीका बुद्धराज अर्यालले लगाएको उन्सु जातको सुन्तला साउनको अन्तिमबाट नै पाक्न सुरु भएको हो। उनको फार्म करिब 150 रोपनी क्षेत्रफलमा फैलिएको छ। अर्यालको फार्ममा सुन्तला बगैँचामा उन्सु सहित 15 जातिका 1300 सुन्तला, अमिला जातका फलफूल, कफी, अदुवा, बेसार, तेजपत्ता, टिमुर, जुनार लगायतका 35 भन्दा धेरै कृषि उपज उत्पादन हुन्छन्। उनले वार्षिक रु 15 लाखको मात्रै सुन्तला बिक्री गर्दै आएका छन्। शान्ति कफी ट्रेड र मायाटारी कफी उद्योग दर्ता गरेर उनले कृषि व्यवसाय सञ्चालन गरेका छन्। सुन्तला उत्पादनका लागि उपयुक्त हावापानी भएको स्याङ्जामा स्थानीय सहित विभिन्न प्रजातिका सुन्तला उत्पादन हुँदै आएका छन्। साउनबाट फागुनसम्म ताजा सुन्तला भन्ने नारा सहित साउन भदौमा नै उत्पादन दिने जापानिज उन्सु जातको सुन्तला लगाएको अर्यालको भनाइ छ। उन्सु जातको सुन्तला मात्र 100 बोट छन्। उनले भने अहिले 40 बोटले उत्पादन दिएका छन् भने 60 बोट उत्पादनका लागि ठिक्क छन्। उन्सु जातका सुन्तलाका दाना ठुला ठुला र निकै स्वादिलो हुने पनि उनको भनाइ छ। मनसुनी प्रणाली कमजोर हुँदा 2 दिनसम्म झरी पर्ने सम्भावना रहेको मौसमविदले जनाएका छन्। मौसमविद बिनु महर्जनले भन्नुभयो, अहिले 1-2 दिनमा नै अस्तिको जस्तो ठूलो सिस्टममा पानी आउने जस्तो देखिँदैन। पानी पर्ने क्रम अहिले जस्तो छ लगभग त्यस्तै रहने देखिएको छ। हाल मनसुनको न्यूनचापीय रेखा पश्चिमी नेपालतर्फ सरदरस्थानको आसपासमा रहने भएकाले र भारतको मध्य प्रदेश र आसपासमा रहेको यो न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेकाले पूर्वको तुलनामा पश्चिममा धेरै पानी पर्ने जनाइएको छ। सोमबार राति पनि पश्चिम नेपालका धेरै स्थानमा पानी पर्ने मौसमविदको भनाइ छ। मौसमविद महर्जनले भन्नुभयो, सोमबार राति चाहिँ सुदूरपश्चिम एरियल कभरेजको हिसाबले पनि अलिकति बढी पानी पर्ने जस्तो देखिएको छ। तर देशैभर कभर गर्ने गरी ठूलो सिस्टममा आउन त 2-3 दिनसम्म देखिँदैन उहाँको भनाइ छ। पत्रकार ऋषि धमलाको बचाउमा उनकी सासुआमा गीता गौतम उत्रिएकी छन्। उनले टिकटक लाइभमा आएर धमलासँग आफ्नो नाम जोडिएकी शर्मिला वाइवा विरुद्ध फायर खोलिन्। लामो समयदेखि शर्मिलाले सामाजिक सञ्जाल मार्फत धमला र उनकी पत्नी एलिजा गौतमको पारिवारिक जीवनमा असर गर्ने गरी विभिन्न आरोपहरू लगाउँदै आएकी थिइन्। यस विषयमा ऋषि र एलिजाले सार्वजनिक रूपमा कुनै पनि प्रतिक्रिया दिएका छैनन्। तर शर्मिलाको तर्फबाट हमला जारी रहेपछि सासुआमाले छोरी ज्वाइँको तर्फबाट कडा जवाफ फर्काएकी हुन्। गीताले आफ्नो छोरी ज्वाइँको घर बिगार्ने चेष्टा गर्न चेतावनी दिएकी छन्। ऋषिसँग सम्बन्धमा रहेको पुष्टि गर्न शर्मिलालाई उनको चुनौती रहेको छ। गीताका अनुसार उनलाई समेत शर्मिलाले फोन र मेसेज गरेर दुःख दिने गरेको बताइएको छ। मलाई राति 1 बजे कल मी भन्दै मेसेज आएको छ, मैले किन त्यसलाई फोन गर्ने उनले भनिन्। गीता आक्रोशित अभिव्यक्तिमा सम्पादित अंश गाली गलौजका शब्दहरू केही हटाइएको र केही परिमार्जन गरिएको छ। रोजगारीको लागि ओमन भनेर जानुभएकी झापाकी कमला मुर्मू 3 वर्षदेखि इराकमा बन्धक रहेको परिवारले जनाएको छ। अर्जुनधारा नगरपालिका 6 की 30 वर्षीय कमला मुर्मू इराकमा अज्ञात गिरोहको बन्धक बनेको जनाउँदै उहाँकी आमाले उद्धारको लागि अपिल गर्नुभएको हो। 3 वर्ष अगाडि 2077 भदौ 10 गते वैदेशिक रोजगारका क्रममा ओमन लाने भनेर कमलालाई मानव तस्करले इराक पुर्याएर बेचेको उहाँकी आमा लखी मुर्मूले जानकारी दिनुभयो। ओमन लाने भनेर इराक पुर्याएछन्। पीडितकी आमा लखीले कमलाको फोटो
महत्त्व देखाउँदै भन्नुभएको छ। महिनासम्म कुनै सम्पर्क हुन सकेन, त्यसपछि भोइस मेसेज मार्फत बेला बेला एकहोरो सम्पर्क हुँदा छोरीले मलाई बन्धक बनाएको छ, उद्धार गर्नु पर्यो आमा मात्रै भनिरहेकी छिन्। 3 वर्षदेखि बन्धक अवस्थामा रहेको खुलासा भए पनि कमलाको उद्धारका लागि सरकारी निकायबाट कुनै प्रयास हुन सकेको छैन। दोहोरो सम्पर्क हुन नसकेका कारण कमलालाई इराकको कुनै शहरमा बन्धक बनाएको भन्ने बारेमा भने प्रष्ट हुन नसकेको जनाइएको छ। कमलाकी 8 वर्षीय छोरी काजल मुर्मुको लालन पालन हजुरआमा लाखीले नै गर्नुभएको छ। काजल स्थानीय ग्लोबल भिजन स्कुलमा कक्षा 5 मा अध्ययनरत छन्। भारतको गुजरातमा रहेका पतिले छाडेपछि कमला वैदेशिक रोजगारमा जान बाध्य हुनुभएको हो। इटहरी बाँसबारीका गोविन्द कट्टेल र बिर्तामोर 1 का मदन खरेलले ओमनमा राम्रो रोजगारी लगाइदिन्छु भन्दै कमलालाई इराक पुर्याएको परिवारको दाबी छ। इराकमा बन्धक बनाउने गिरोहीले कमलासहित दर्जनौं महिलाहरूलाई घरेलु श्रमदानमा लगाउने र त्यहाँबाट आर्जित नगद खोज्ने गरेको कमलाले भोइस मेसेजमा पठाउने गरेकी छन्। हङकङबाट तस्करी गरेर ल्याएको 60 किलो 716 ग्राम सुन प्रकरणमा पक्राउ परेका 4 जना चिनिया नागरिकसँग नेपाली नागरिकता भेटिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका 4 जना चिनियाले नेपाली नागरिकता लिएको भेटिएको प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतले जानकारी दिनुभएको हो। कडायतले भन्नुभयो, 1 जनाले काठमाडौँबाट र 3 जनाले काभ्रे जिल्लाबाट नागरिकता लिएको भेटिएको छ। डीआईजी कडायतका अनुसार चिनिया नागरिकले ली नेकाइङले काठमाडौँबाट सोनाम लामाको नाममा नागरिकता लिएको भेटिएको छ। ली नेकाइङ 31 साउनमा पक्राउ परेका हुन्। दावा छिरिङको साथमा 1186 नम्बरको नेपाली नागरिकता फेला परेको छ। छिरिङले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिएको खुलेको छ। तस्करीमा संलग्न डिङ सेग्फा र ली वेन सुङको साथमा पनि नेपाली नागरिकता भेटिएको छ। सुन तस्करीको आरोपमा पक्राउ परेका 1 जना चिनियासँग भारतीय आधार कार्ड फेला परेको छ। तिब्बतीय मूलका भारतीय नागरिक थाप्तिन छिरिङ र अर्का 1 जना चिनियासँग भारतको आधार कार्ड फेला परेको डीआईजी कडायतले जानकारी दिनुभयो। संसदमा उपस्थित रहेका प्रमुख राजनैतिक दलहरूमा भेटघाटमा व्यस्त रहिरहेका बेला विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूलाई धान गोड्न भ्याइ नभ्याइ छ। कपिलवस्तुको शिवपुर 14 मा पार्टीले लगाएको भाडामा लिएर लगाएको खेतमा महासचिव नेत्रविक्रम चन्द विप्लव, पूर्व मन्त्री एवं प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड लगायतका शीर्ष नेताहरू धान गोडिरहेको भिडियो विप्लवले आफ्नो फेसबुकमा अपलोड गरेका छन्। श्रम भनेको अर्थसँग मात्रै होइन, महान आदर्श विचार र संस्कृतिसँग पनि सम्बन्धित हुन्छ उहाँले भन्नुभएको छ। क्याप्सनमा उल्लेख गरिएको छ, श्रम जीवनको अभिन्न हिस्सा हो भन्दै उहाँले भन्नुभएको छ, हामीले सामूहिक श्रममाथि नै समाजवादी साम्यवादी सभ्यताको जग हाल्न चाहन्छौँ। अहिले देशभरका किसानहरू धान गोड्न व्यस्त छन्। किसान जस्तै नेकपाका नेता समेत धान गोड्न व्यस्त छन्। सयौं बिघामा लगाएको धान गोड्नका लागि नेकपाका शीर्ष नेताहरू केही दिनदेखि जिल्लामै व्यस्त छन्। भिडियोमा विप्लव सहितका नेताहरू कपिलवस्तु स्थित शिवपुर 14 मा काममा व्यस्त देखिएका छन्। श्रमलाई उत्पादनसँग अनिवार्य जोड्नका लागि पार्टीले घोषित गरेको नीति अनुसार केन्द्रीय नेताहरू खेतीपातीमा व्यस्त भएको नेता अनिल शर्मा बिराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार पार्टीले 3 थरी जग्गा लिएर श्रमिक उत्पादनसँग जोड्ने गरेको र आएको उत्पादन पार्टीकै काममा लगाउने गरेको जनाइएको छ। गत आइतबार साँझ कागखोलामा आएको बाढीले क्षति पुर्याएको मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 मा पर्ने धार्मिक स्थान कागबेनीको पुनर्निर्माण थालिएको छ। समयमै सूचना पाएका कारण मानवीय क्षति हुनबाट जोगिएको भए पनि तिनै जोगिएका स्थानीयहरूलाई गाँस र बाँसको समस्या भएको छ। घरसहित बन्दोबस्तका सामानहरू खोलाले बगाएपछि समस्यामा परेका कागबेनीवासीहरूको सहयोगका लागि गण्डकी प्रदेश सरकार, विभिन्न दात्री निकाय र मनकारी व्यक्तिहरू जुटिरहेका छन् भने मुस्ताङवासीले पनि विपदमा परेका कागबेनीवासीहरूको विस्थापन र पुनर्निर्माणमा श्रमदान गरिरहेका छन्। गण्डकी प्रदेश सरकारले बाढी पीडित बनेका नागरिकहरूलाई राहत सामग्री सहित उद्धार पुनर्स्थापना उपचार गर्नका लागि काम सुरु गरेको छ। घरबारविहीन भएका कागबेनीवासीहरूको दैनिक असहज बनेपछि भत्किएको संरचना व्यवस्थित गर्नका लागि मेसिन उपकरण र सवारी साधनका लागि प्रदेश सरकारले इन्धन लगायतका सामग्री पठाएर काम गरिरहेको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका अध्यक्ष रिङजिङ नामगेल गुरुङले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको पहिलो महिनामा घर जग्गाको कारोबार बढेको छ। साउनमा 39,263 लिखित पारित भएको भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्क रहेको छ। 2079 साउनमा 33,834 लिखित पारित भएकोमा चालु आर्थिक वर्षको साउनमा लिखित पारित भएको हो। गत आर्थिक वर्ष 79-80 आर्थिक वर्ष 78-79 मा करिब 38% ले जग्गाको किनबेच घटेको थियो। तर चालु आर्थिक वर्षको पहिलो महिनामा भने जग्गाको कारोबार बढेको हो। तर गत असारको तुलनामा भने लिखित पारित घटेको छ। असारमा 44,400
50 लिखित पारित भएकोमा साउनमा घटेको हो। नयाँ आर्थिक वर्षको सुरु भएको र बर्खाको समय भएकाले पनि साउनमा जग्गाको कारोबार घट्ने समय पनि भएकाले साउनमा लिखित पारित गत सालको तुलनामा घटेको। आर्थिक वर्ष 78-79 मा करिब 7,45,000 लिखित पास भएर घर जग्गाको कारोबार भएकोमा गत वर्ष यस्तो संख्या करिब 4,63,000 मा सीमित छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले ठूला काण्डहरू शीर्ष नेताहरूकै कारण सामसुम पार्न खोजिएको भन्दै आपत्ति जनाउनु भएको छ। झापा स्थित शिवसताक्षी नगरपालिकाको नगरसभालाई सम्बोधन गर्दै थापाले विभिन्न घटनामा संलग्न नेताहरू कारबाहीको दायरामा आउनै पर्ने बताउनु भएको छ। शीर्ष नेताबीच यस्ता काण्डहरूको छानबिन नगर्ने सहमति भएको समाचार आइरहेको भन्दै थापाले आपत्ति जनाउनु भएको हो। तेरो र मेरो कुरा मिलेन भने खोलिदिने हो। एउटाले भन्छ म सुनकाण्डको छानबिन गर्छु, अर्कोले भन्छ ठूलो कुरा गर्छस् को फाइल खोल्दिऊ भन्छ। गिरिबन्धुको फाइल खोलियो भने त तेरो शिविरको खोलिदिन्छु। त्यसपछि अर्काले भन्छ कोही पनि नखोलाऊ, त्यो पाइन्छ। महामन्त्री थापाको प्रश्न छ। उम्री सुनकाण्ड, ललिता निवास प्रकरण, गिरिबन्धु ट्रस्टेटको प्रकरणका विषयमा पनि छानबिन हुनुपर्ने पक्षमा कांग्रेस उभिनुपर्ने उहाँको भनाइरहेको छ। रुसको अन्तरिक्ष यान लुना 25 दुर्घटनामा परेको छ। रुसी अधिकारीका अनुसार चन्द्रमाको परिक्रमा गर्ने क्रममा अनियन्त्रित भएर यो अन्तरिक्ष यान दुर्घटना भएको। अन्तरिक्ष यानमा मानिस थिएनन्। यो अन्तरिक्ष यान चन्द्रमाको दक्षिणी ध्रुवमा सोमबार अवतरण गर्न पर्नेमा असफल भएको बीबीसीले जनाएको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा अहिलेसम्म कुनै पनि देशले अन्तरिक्ष यान अवतरण गर्न सकेका छैनन्, तर चीन र अमेरिकाले भने चन्द्रमाको सतहमा अन्तरिक्ष यान अवतरण गराएका छन्। पाकिस्तानको पन्जाबमा यात्री बसमा आगलागी हुँदा 20 जनाको निधन भएको छ भने 15 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको हाफिजाबाद जिल्लामा आइतबार बिहान यात्रुवाहक एउटा बसले इन्धन बोकेको अर्को गाडीलाई ठक्कर दिँदा यात्रु बसमा आगो सल्किएको हो। फैसलाबाद टोल प्लाजाको राजमार्गमा बिहान सबेरै भएको उक्त घटनाबारेमा जानकारी प्राप्त हुन उद्धारकर्मीहरू घटनास्थलमा पुगेर घाइतेहरूलाई स्थानीय अस्पताल पुर्याएका थिए। उद्धार सेवाका अधिकारीका अनुसार बसमा करिब 40 यात्रु सवार थिए। दुर्घटनाग्रस्त बस देशको दक्षिणी बन्दरगाह सहर कराँचीबाट संघीय राजधानी इस्लामाबाद तर्फ गइरहेको थियो भने दुवै सवारी साधनका चालक दुर्घटनामा मारिएका छन्। अघिल्लो साता पन्जाब प्रान्तमा भएको 2893 वटा श्रृङ्खलाबद्ध सडक दुर्घटनामा 26 जनाले ज्यान गुमाएको थिए भने 3111 जना घाइते भएका थिए। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।